नेपालमा पर्यटन क्षेत्रमा अग्रपंक्तिमा काम गर्ने मजदुरको संख्या झन्डै 3 लाखको हाराहारीमा छ। ती बाहेक देशभर प्रत्यक्ष अप्रत्यक्ष रूपमा पर्यटन क्षेत्रमा काम गर्ने मजदुरको संख्या 15 लाखको हाराहारीमा छ। पर्यटन क्षेत्रमध्ये पनि होटल, रेस्टुरेन्ट, पदयात्रा, ट्राभल क्षेत्रमा अधिक मजदुर कार्यरत छन्। कोरोना महामारीका कारण पर्यटन क्षेत्र ठप्प हुँदा लामो समय काम विहीन हुनु पर्दा पर्यटन क्षेत्रका हजारौं मजदुर विस्थापित भएका छन्। गाउँतिर जाने, आफ्नो कृषि किसानहरू गर्ने, केही खेतीपाती गर्ने, केही साथीहरू सेयर बजारतिर पनि लाग्नु भएको कुराहरू जानकारीमा आएको छ। एक्ज्याक्ट कति कर्मचारी कति मजदुरहरू कहाँ जानुहुन्छ, कहाँ अवस्था चाहिँ त्यो हामीले डाटा बेसिसमा माग्दैछौँ। टान हान लगायत पर्यटन बोर्डसँग हामीले चाहिँ यो मजदुरको अवस्था के छ, यो फिलओभर भएर कति मजदुरहरू बाहिर छन् भन्ने कुरा अलि हामी स्टडीमै छौँ। कोरोना महामारी कम हुँदै जाँदा पर्यटक आवागमन बढ्न थाले पनि यस क्षेत्रमा अनुभवी श्रमिकहरूको अभाव हुन सक्ने व्यवसायी बताउँछन्। उनीहरूले अधिकांश मजदुरहरू कोरोना महामारीका कारण अन्य पेसामा लागेका हुनाले पर्यटन पुनर्स्थापनाका लागि मजदुरको अभाव हुन सक्नेमा चिन्तित छन्। हाम्रो 10-12 लाख प्रत्यक्ष अप्रत्यक्ष रूपमा यति मान्छेहरू चाहिँ पर्यटनमा थिए, पर्यटनसँग चाहिँ एसोसिएट भएर काम गरिराखेको मान्छेहरू थिए। नेपालमा सबभन्दा धेरै चाहिँ मलाई लाग्छ नेपालको पर्यटन उद्योगमै चाहिँ अहिले चाहिँ रोजगार थियो, र त्यो चाहिँ अब अहिलेको स्थितिमा हेर्नुहुन्छ भने यो लगभग घटेर अब 1 लाखभन्दा तलको नम्बरमा झरिसकेको स्थिति हो। पर्यटन क्षेत्रमा कार्यरत मजदुरहरूलाई मध्यनजर गर्दै पर्यटन बोर्डले विभिन्न राहत प्याकेज ल्याएको भए तापनि पर्याप्त देखिँदैन। पर्यटन क्षेत्रका मजदुरलाई पलायन हुन नदिन सरकारले थप नीति ल्याउन आवश्यक छ। क्यामेरामा रविन्द्र लम्सालका साथ निशा देउजा, काठमाडौँ।